देखिस त आनन्द, तेरो छोरीको हातबाट केक खाने पहिलो अधिकार त मेरो छोरले पाए नि। यस्तो माया छ यिनीहरूको, हामीलाई छोडेर अहिले नै भाग्छन् कि क्या हो? के बेर, हामीलाई त वास्तै गरिन हाम्रो छोरीले। उमेर पुगेको भए त यो बसन्त हाम्रो सम्झी भइसक्ने त छ। उमेरै किन पुग्नु पर्यो र आनन्द, हामीले त बुनुलाई आफ्नो बुहारी मानिसकेका छौँ। हजुरहरूले पनि के भन्नुभएको यस्तो? पहिले यिनीहरूलाई हुर्कन त दिउँ। पैसा भएको तर बुद्धि नभएको मान्छे भनेको यो आनन्दै हो। अरू कोही नपाएर म्यानेजरको छोरोसँग आफ्नो छोरीको बिहेको योजना बनाउँदैछ। तै बरु त्यो बसन्ते आनन्दको म्यानेजर मात्रै होइन, अभिन्न मित्र पनि हो। त्यस्ता अभिन्न मित्रलाई यो सुन्दर लाल लातले हार निकाल्ने गर्छ मानसिंह। तिम्रो यही स्वभावको कारणले गर्दाखेरि नै तिमीले ठुल्ठुलो ठेक्काको टेन्डर पाउन सकेनौ। मतलब तै बरु त्यो आनन्दे उसै अरबपति बनेको छैन सुन्दरलाल। त्यो अरबपति बन्नमा बसन्तेको दिमागले ठुलो काम गरेको छ सुन्दरलाल। दिमाग त्यति जाओ, दिमाग त तिम्रो पनि छ मान्छे। ओहो होइन सुन्दरलाल, होइन, त्यतिको दिमाग मेरो भइदिएको भए म त्यो आनन्देको म्यानेजर मात्रै हुने छैन। त्यही बरु त्यसो भए मानसिंह, अब तिमीले बेमानी सुरु गर्नुपर्छ। पी मानसिंह, आनन्देको एकाउन्टेन्ट भएको नाताले तिमी जे पनि गर्न सक्छौ, बुझ्यौ? तर तर अबदेखि आनन्दे र बसन्तेको मित्रता टिक्न दिनु हुँदैन। सरको सिग्नेचर। यो खाली चेक के का लागि? खै सर, तै बरु बसन्त सरले पठाउनु भएको। तै पनि कति एमाउन्ट हो त्यो त भरिदिएको भए हुन्थ्यो नि। अब खै सर, बसन्त सरले तै बरु अपर झट काम पर्छ भनेर होला सर। बसन्तको काम गराई पनि अनौठो छ। थ्याङ्क यू सर। सर सिग्नेचर। यो ब्ल्याङ्क चेक? हजुर सर, आनन्द सरले पठाउनु भएको। तै बरु उहाँले त सही पनि गरिसक्नुभयो। एमाउन्ट हेर्नु खोली के गरे यो? खै सर, अब ठिकै छ, किन यसो गरेको भनेर किन सोध्नु? कम्पनीको मालिकै उयो, सायद केही काम पऱ्यो होला। ओके
छैन। अस्ति भर्खरै आनन्द कन्स्ट्रक्सन को नाममा 1.5 करोड रुपियाँको एकाउन्ट पे चेक जमा भएको थियो। What happened? करोड रुपियाँ हिनामिना गरेर म माथि कसले बेइमानी गर्यो? कसले? इमान सिंह किन चुप छौ? म भन्दैछु यो बेइमानी कसले गर्यो? कसले गर्यो बेइमानी? अब बाबा, अब कसले गर्यो भन्ने सर, यो पैसा त हजुरकै मित्र बसन्त सरले तैबरु निकाल्नु भएको हो सर। तिमीलाई थाहा छ तिमी कसमाथि बेइमानीको आरोप लगाइरहेका छौ? अब आइन्दा मेरो साथी बसन्तको विरुद्ध एक शब्द पनि निकाल्यो भने ठिक हुने छैन। इमान सिंहको आँखा हो सर, इमानी र बेइमानी तैबरू सरलक्कै छुट्याउँछ। सानो मुखले तैबरू ठुलो कुरो बोले जस्तो होला। यो सब बसन्त सरले गराउनु भएको हो सर। अब उहाँले आफ्नो एकलौटी बसन्त कन्स्ट्रक्सन पनि खोल्दै हुनुहुन्छ। यो सबको जानकारी मलाई किन भएन? तैबर भएको थियो नि हजुर, तैबर त्यति बेला हजुरले हाम्रो कुरै सुन्नु भएन, कुनै कुरै खानु भएन। 2-4 दिन मात्रै अगाडि हजुरले तैबर त्यो ब्ल्याङ्क चेकमा सही पनि त गर्नुभएको थियो नि। मैले त भनेकै हो नि हजुरलाई त्यो फुटपाथको मान्छेलाई यहाँ नल्याउनुहोस् भनेर, मान्नु भएन तैबर। बसन्त, यो धोका म कहिल्यै बिर्सन्न, कहिल्यै कहिल्यै बिर्सन्न। त्यो त मैले पनि कहाँ बिर्सेको सर, होइन? बल्ल उहाँको सवारी भयो। आउनुहोस् महाशय, आउनुहोस्। तैँले किन ढिलो गरे? हामी यहाँ कुरे कुरे छौँ, कहाँ थिस् त? किन आफ्नै घरमा कुर्न तँलाई पट्यार लाग्यो कि? यो घर तेरो नाउँमा पास गर्दिन भनेर तँलाई दुःख लागिरहेको छ? त झुकेर पनि त्यस्तो कुरा नगरे। आज म जे छु त्यो सबै तेरै कारणले त छु। गुड, जे भए पनि बिर्सिएको चाहिँ रहन्छ। तेरो लागि त म आफ्नो ज्यान पनि दिन सक्छु आनन्द। मलाई थाहा छ तँ जस्तो साथीले ज्यान दिन पनि सक्छस्, ज्यान लिन पनि सक्छस्। यो के भन्दैछस् या? झोक गर्छस् त? अहिलेलाई झोकै सम्झे, तर सरी, आज बेलुकीको डिनर तिमीहरू कहाँ खान सक्थे? किन तँलाई रिताले पकाएको खान मिठो लाग्दैन? मैले त्यसो भन्न खोजेको होइन, तर आज हामी बाहिर होटेलमा खान्छौँ, त्यो पनि 5-स्टार होटेलमा। गुनु बाबु, लेट्स गो। यहाँ किन रोकेको आनन्द? हेर यो चौतारोलाई, यो त्यही चौतारो हो जहाँ मैले तलाई पहिलो पटक भेटेको थिएँ। यहीँबाट लगेर मैले तलाई पेटभरि खान दिएको थिएँ, लाउने लुगा दिएको थिएँ र बस्ने घर दिएको थिएँ। फुटपाथको तलाई मैले कहाँबाट कहाँ पुर्याएँ? यो कहिले नबिर्सिने कुरा तैँले आज अकस्मात कसरी सम्झ्यौ? किनभने आज म तँलाई यही छोड्दैछु। यो के भन्दैछस् त? मैले के बिराएँ त? मैले तँ जस्तो सर्पलाई दुध खुवाएर घरमा पालेँ र आज आएर मलाई नै दसिस? आनन्द, त के भन्न खोज्दैछस्? सिधा सिधा भन्, के बिराएँ मैले? बेइमानी गरिस्, ब्याङ्क चेकमा साइन गर्न पठाएर मेरो 1.5 करोड खाइस् त? चिच्याउनु पर्दैन, मैले तँलाई विश्वास गरेँ,
इज्जत दिए हैसियत दिए के गरिन मैले मैले पनि तेरलाई कम गरेको छैन आनन्द तपाईले के थिस आज त करोडौंको मालिक बनेको छस् त्यसमा मेरो के कति हात छ त्यो तलाई राम्ररी थाहा छ यसमा केही गरेको छैनस् तै मेरो भाग्यमा लेखिएको थियो मैले पाएँ अबदेखि तँसँग म र मेरो कम्पनीको कुनै सरोकार रहने छैन यस्तो नभन्नुहोस् दाई यस्तो नभन्नुहोस् उहाँले यस्तो गर्न सक्नुहुन्न उहाँबाट यस्तो गल्ती हुनै सक्दैन छोड रिता यस्तो निर्दयसँग दयाको भिख नमाग हेर लक्ष्मी तर आनन्द तैले आज मिथ्या आरोप लगाएर मेरो इमानमाथि जुन दाग लगाइस् यो दाग यो रात र यो घटना म जिन्दगीभर भुल्ने छैन लक्ष्मी बधाई छ इमान सिंह बधाई छ तिमीले त्यो आनन्द र बसन्तीको मित्रतामा फाटो मात्र ल्याएनौ बुझ्यौ हाम्रो हातमा 1.5 करोड पनि ल्यायो अब 75 लाख तिम्रो 75 लाख मेरो तै बरु सुन्दरलाल यो त सुरुवात मात्रै थियो भर्खरै त यो इमान सिंहको बैमानीको सिलसिला सुरु भएको छ तिमी हेर्दै मात्रै जाऊ तै भरु यो सिलसिला कहाँ गएर टुङ्गिन्छ सफलताको लागि मेरो अग्रिम शुभकामना बाबु बाबु ढोका खोल न बाबु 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 ढोका खोल न तिमी र म खेल्न जाने बुनुको अवस्था हेर्न सक्दिनँ बुनुको ड्याडी सक्दिनँ लक्ष्मी सब ठिक हुन्छ भन्न नमानौ सब ठिक हुन्छ मम्मी मम्मी बाबुले ढोकै खोलेन मम्मी बाबुलाई बोलाइदिनु न ड्याडी ड्याडी बाबुले ढोकै खोलेन ड्याडी बाबुलाई बोलाइदिनु न हाम्रै छोरीलाई बाहिर पठाइदिन्छु बुनु यहाँ होइन विदेशमा पढ्छ त्यसपछि सब ठिक हुन्छ सब ठिक हुन्छ
तै बरु अलि नराम्रो खबर लिएर आएको छु सर। उसले यसपाल पनि टेन्डर परेन परेन सर। कुन चाहिँ नौलो कुरो सुनाउँदै हुनुहुन्छ? कुन चाहिँ नौलो कुरो हो यो? आज 15 वर्षदेखि कुनै राम्रो खबर सुन्न पाएको छैन मैले सर। मलाई यो कम्पनीको म्यानेजर भएर पनि तै बरु असफल भएकोमा खेद लागेको छ। कम्पनीको क्यापिटल पुँजी पनि घट्दै गइरहेको छ। अब लोन नली सुखै छैन हो सर। तै बरु त्यही लोनको लागि भोलि फाइनेन्स कम्पनीसँग मिटिङ छ। भोलि? हजुर सर, भोलि 12 बजे। 12 बजे होइन, भोलिको मिटिङ सिटिङ सबै पोस्टपोन गरिदिइहाल्नुहोस्। पोस्टपोन किन सर? भोलि त मेरी छोरी पूजा स्विजरल्यान्डबाट आउँदैछ। किन ल्याएको मलाई? इन्जिन बनाउन धेरै टाइम लाग्दैन। ओ केटा हो, केटा कता आइस? ओइ के ल्याइस? माल माल, नगद मात्र होइन जिन्सी पनि ल्याएको छु। हामी तिम्रै मान्छे हो कान्छी। मेरो त जेठी हो यार, कान्छी भनेर राख नगर न। Thank you.
को नाम सोध्न बोलेछु। लक्ष्मी छिटो गर न, प्लेन ल्यान्ड गर्ने बेला भइसक्यो। त्यही त फर्स्ट क्लास चाँड आउनुहोस् न, हजारले कुर्दैन क्या रे। आइहाले नि, कति गरेर राखेको। डैडी सॉरी, व्हाट अ सरप्राइज, आइम त तिमीलाई लिन एयरपोर्ट जान लागिरा। मम्मी तिमी त एक घन्टा छिटो भयो आइसौ त छोरी। सरप्राइज डैडी, मैले हजुरहरूलाई एक घन्टा लेट गरेर टाइम दिएकी थिए। हामीलाई पनि सरप्राइज। ठिक छ, कस्तो भयो त तिम्रो यात्रा? एयरपोर्टसम्म त ठिकै भयो डैडी, बट एयरपोर्ट पछि टु ब्याड। के भयो? यहाँको केटाहरूलाई केटीहरू देख्ने नहुने। ल, सबै केटाहरू त्यस्ता हुँदैन नि पूजा, कोही कोही त फर्स्ट क्लासका हुन्छन्। तेरो लगेज? म ल्याइहाल्छु, म ल्याइहाल्छु। अनि अर्को कुरा, ओ विनिता, यो साँच्चै हो, उसले मलाई हेरिरह्यो, म उसलाई हेरिरहे। मानौ एकछिनको लागि समय रोकियो, धड्कन रोकियो, तर के भयो त पूजा? तर कार रोकिएन विनिता, झन्डै एक्सिडेन्ट भएको। स्विजरल्यान्डको हिउँ खेल्दा मलाई त्यति रमाइलो लागेन, तर उसको आँखामा के थियो कुन्नी, मलाई काउकुती लगायो। त्यसो भए अरू तँलाई के लाउँछ त्यसले, काउकुती मात्रै? नकरा त विनिता, मलाई बरु यहाँको साथीहरूसँग इन्ट्रोडक्सन गर न, म यत्रो वर्ष बाहिर बसेर आएँ, म यहाँ कोही पनि चिन्दिनँ। त्यसो भए आउँदो शनिबार त मसँग पिकनिक हिँड, म सबै साथीहरूलाई इन्भाइट गर्छु। ओके, रश्मि, सुप्रिया, अनु, सुस्मिता, रुबी। पूजा, अनि तँलाई स्विजरल्यान्ड कस्तो लाग्यो त? स्विजरल्यान्ड त रमाइलो छ, तर मलाई आफ्नै देश र यहाँकै मान्छे मन पर्यो। कुन मान्छे मन पर्यो, हामीलाई पनि भन्न त। बहिनीहरू, एउटा पागलले रातो कार चोरेर यतातिर भएको छ, त्यसले रातो स्वेटर अरू सेतो जिन्स पेन्ट लगाएको छ, त्यसले जे पनि गर्न सक्छ, तपाईँले सतर्क गर्नुहोस्। अच्छा, हामी गयो। तिमीहरू चिन्ता नगर, त्यो पागल ल्याउनै सक्दैन, तिमीहरू कुरा गर्दै गर, म एकछिन आइहाल्छु। त्यहाँ हेर त, कालो चस्मा लाउने मान्छे। रातो स्वेटर, सेतो पेन्ट, यो त पागल हो। कार्तो रेचोर, यही हो पागल। ए बौला, ए फटा, ए पागल, मेरो गाडी चोर्यो, मेरो कार, ए फटा। पागल, यो त पागल रहेछ। के भन्नु तपाईँहरू, म पागल? तपाईँहरूको खुसी क्या हो? सबै पागलहरूले यस्तै भन्छन्। रश्मि, अहिलेको पुलिसलाई बोलाऊ, आज यसलाई पुलिसको जिम्मा लगाइदिनै पर्छ। म पागल रे, साँच्ची हो त नि, म पागल। अब त म पागल, तिमीलाई देखेपछि अब त म झन् पागल। हेर न, तिमीलाई देखेपछि अब झन् पागल। म पागल रे, पागल गर्नुपर्ने काम गरेको छोडिदिएँ मैले। पागल यही हो, यसले यो मान्छेको कार चोरेको मैले आफ्नै आँखाले देखेकी छु, यो चोर हो, साँच्चैको पागल हो यो। ए बाबा, यसले मेरो के चोर्ने, किन चोर्ने, कसरी चोर्ने, कहिले चोर्ने, मेरो त केही छँदै छैन चोर्ने, आरामसँग, यो त मेरो जे भए नि हुन्छ, यसले जहिले पनि मलाई बिच बाटो छोडेर हिँड्छ क्या। यो त मेरो भान्जा भाउ शेखर हो। पूजा, ऊ शेखर हो, उसलाई त मैले नै यहाँ बोलाइ ल्याएकी हुँ। I'm sorry. I don't mind. अब चाहिँ पागल हुँला कि जस्तो लाग्छ। Oh my God. तपाईँको हातमा रगत, मामा? लो भान्जा, औषध त यहाँ छ नि, रेडी, आरामसँग।
तपाईँले सरी भनिहाल्नुभयो त्यसको एक्सक्युज त मैले दिनै पर्छ। त्यसको लागि तपाईँले एउटा काम गर्नुपर्छ। के काम? त्यहाँ हेर्नुहोस् त, यो कार्यक्रममा तपाईँले नाच्नै पर्छ। ओ नो, म नाच्न सक्दिनँ। ओ यस। सारे बल्ल रहेछ नि तिम्रो माया जाल, तिम्रो दिल कुदाउने मै हो ड्राइभर। Chum, chum, chum.
Handsome pagal. Hello? Ke chha puja? Ko bolnu bhayo? Pagal. Pagal. Pagal? Ee, pagal. Sorry. Tapailai chitta dekhyo hola ki? Chitta matra haina. Tere thop bhayo. Tere thop bhayo puja. बदानी आँखा सलक्क परेको नाक गुलाबी गाला कसम पूजा आँखा चिम्म गर्ने मन लागेन मैले सारा संसारै भुले एउटा कुरा भनौँ पूजा आई लभ यु नटी बोय हान्सम पागल मैले त आफ्नो धड्कन नै तिमी कहाँ तितो राखेको छु शेखर कहिले फिर्ता नलिने गरी मेरो लागि तिम्रो विकल्प कोही छैन मेरो लागि पनि तिम्रो विकल्प कोही छैन पूजा आजभन्दा अगाडि नै भेट्नु पर्ने नि मैले कहाँ थियो तिमी स्विजरल्यान्ड गएकी थिएँ नत्र तिमीलाई कहाँ छोड्थे र यो छातीभित्र पहिला नै लुकाएर राख्थेँ म तिमीलाई तिमी चाहिँ के गर्थ्यौ म धेरै माया गर्छु तिमीलाई कसरी थाहा छ भनौ तिम्रो आजभोलि खानेर सुत्ने ठेगान भएको छैन होइन होइन मम्मी होइन हेर पूजा यो सहरमा तिम्रो ड्याडीको ठुलो इज्जत छ तिमीले यसो गर्नु हुँदैन थियो मलाई थाहा छ मम्मी मलाई थाहा छ तर अन्जानमा नै उसले मेरो मन जित्यो यसको खानदान के हो यसको हैसियत के हो थाहा छ तिमीलाई खानदान र हैसियतसित मैले पिरती गरेको होइन मम्मी पिरती त यस्तै हुँदो रहेछ एक नजर मात्र एक नजरमा हुँदो रहेछ उसको र मेरो यति सानो भेद यति नजिकको नातामा बदलिन्छ भनेर मैले सोचेकी पनि थिइनँ नत्र म आफ्नो खानदानको परिधि नाग्ने थिएन मम्मी तर अब ऊ मेरो आँखामा बसिसक्यो म ऊ बिना बस्न सक्दिनँ मम्मी को हो यो केटो के गर्छ मलाई यति मात्र थाहा छ मम्मी ऊ रीता कन्स्ट्रक्सन कम्पनीको मालिकको छोरा हो रीता कन्स्ट्रक्सन कम्पनी यो सम्बन्ध जोडिन सम्भव छैन देख्नेहरू मलाई करोडपति भन्ला अरबपति भन्ला तर अहिले मेरो नाउँको मात्र होइन तिम्रो नाउँको पनि सारा सम्पत्ति धितो राखिसकेका छु मैले यसले के भयो त रीता कन्स्ट्रक्सन कम्पनीसँग अथाह सम्पत्ति छ लक्ष्मी हामीले आफ्नो इज्जत जोगाउनु भए पनि 20-30 लाखको दाइजो दिनै पर्छ दाइजो नदिँदा के हुन्छ त यो प्रश्न मसँग होइन यो समाजसँग गर हामी जस्तै हुने खानेले बनाएको विकृति हो पर्ख यो पटकको टेन्डर पर्न देऊ अनि कुरा अगाडि बढाउँ त्यति बेलासम्म हाम्रो छोरीले गल्ती गरेर फेरि तिमी आमा हो सम्झाउ उसलाई उसलाई सम्झाउ मैले तिम्रो यो आँखाको पनि बयान गरेँ अनि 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 यो ओठको त कति हो कति अनि अनि ड्याडीले भन्नुभयो छोरा अगाडि बढ अगाडि बढ ए के गर्न लागेको तिमीले यो मैले मेरो ड्याडीको आज्ञा पालन गर्न लागेको पूजा आई लभ यु तिमी किन बुझ्ने कोसिस गर्दैनौ ड्याडीलाई यसपालिको टेन्डर परेन भने हाम्रो बिहे हुन सक्दैन शेखर हुन सक्दैन पूजा यो सब कुरा मैले मेरो ड्याडीलाई भनिसकेको छु
मेरो ड्याडीले हाम्रो पिरतीको लागि यो टेन्डर तिम्रो ड्याडीले पारिदिनुहुन्छ। त्यसैले अब मलाई तिमी हराउन देऊ, मलाई नरक प्लिज पूजा, मलाई नरक। वाट, के तिमी मसँग प्रेम गर्दैनौ? के हाम्रो पिरती तिम्रो बाउले टेन्डर पार्ने नाटक मात्र हो? मेरो आँखामा हेर शेखर, यहाँ भित्र तिमीले तिमी छौ, यहाँ तिमीले चुम्छौ, अरू कसैले चुम्दैनौ। म तिम्री हो, तिम्री पूजा, मात्रै तिम्री। म तिमीलाई त्यति माया गर्छु जति यो संसारमा कसैले कसैलाई गरेको छैन होला। विश्वास लाग्दैन भने आऊ बढ अगाडि, यो शरीर तिम्रै हो, अहिले गर त्यो काम जुन हाम्रो बिहेपछि हुनुपर्ने थियो। पूजा, तिमीले जति म माथि सोच्यो नि म त्यति अगाडि बढ्नेवाला थिएन, मात्र म तिमीमा हराउन चाहन्थे। तिमीले मलाई कुन अर्थले हेर्यो त्यो त मलाई थाहा भएन पूजा। पूजा, मलाई थाहा छ प्रेम भनेको बास्ना मात्र होइन, प्रेम भनेको भावना पनि हो। शेखर, यस्तै हुन्छ पिरती। पूजा, I love you. मैले आफ्नो स्वास्नीलाई कहिले माया गरिनँ मानसिंह, तर त्यो गाउँकी केटीलाई असाध्यै माया गरे। त्यो गाउँमा नहर बनाउने ठेक्का गर्दा गर्दै एकाएक उसित प्रेम बस्न पुग्यो, तर मैले उसलाई भित्राउन सकिनँ। आखिरमा त्यही केटीले मेरो छोरीलाई जन्म दिए र मरे पनि। सुन्दरलाल, तैबरु के भएको छ आज तिमीलाई? आ, ठेक्का पट्टाको कुरो गर्न छाडेर तैबरु माया पीर्तिको कुरो पो गर्न थाल्यौ? मलाई मेरो छोरीको सम्झना आयो। त्यो गाउँमै जन्मी अनपढ भई मैले त्यसलाई धेरै पटक आफूसँग ल्याउन खोजेँ, तर मानिन। इमान सिंह, त्यो अनपढ भए पनि मैले त्यसकी आमालाई दिएको धोका त्यसले बिर्सिन सकेकी छैन। त्यो घृणा गर्छ मलाई, घृणा। अहिले तैबरु कोसँग बस्छिन् त सुन्दरलाल? तिम्री छोरी आफ्नो मामासँग बस्छ। छोड देऊ सुन्दरलाल, छोरीको कुरो, बिजनेसको कुरो गरौं। बिजनेसको त्यो आनन्द कन्स्ट्रक्सनलाई खतम पार्न मैले के गरिन? पुल बनाउँदाखेरि बालुवा बालुवा हाल्न लगाए, आखिर पत्कियो त्यो पुल, करोडौंको नोक्सान भयो। त्यो आनन्दीलाई तै बरु ठिक भन्यो इमान सिंह तिमीले। अहिले त्यो रिता कन्स्ट्रक्सन कम्पनी धेरै अगाडि बढिसकेको छ, त्यसको इमेजलाई पनि खतम पार्नुपर्छ हामीले। सुन्दरलाल, यो इमान सिंहको आँखाले इमानी र बैमानी सर्लक्कै छुट्याउँछ। त्यो रिता कन्स्ट्रक्सनले हाम्रो काम खोसेर बैमानी गर्दैछ, तर यो बैमानी धेरै दिन टिक्दैन। मतलब भोलि तैबरु रिता कन्स्ट्रक्सन र त्यो आनन्देको सम्बन्ध बढाउने बारे विशेष मिटिङ हुँदैछ। तैबरु यो सम्बन्ध बढ्दै त जाओस्, त्यहाँ पछि हेर्नु सुन्दरलाल, यो इमान सिंहको बैमानी। आउनुहोस् अङ्कल। ओके मिस्टर मार्टिन, या आई बी देयर, आई बी इन लन्डन नेक्स्ट विक। अङ्कल, ड्याडी, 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 पूजा जसको विषय मैले हजुरसँग कुरा गरेको थिएँ नि, उहाँ उसको ड्याडी, उहाँलाई म राम्रोसँग चिन्छु। उहाँ हुनुहुन्छ मिस्टर आनन्द।
आनंद कंस्ट्रक्शन को प्रोप्राइटर बसंत यो रीता कंस्ट्रक्शन कंपनी तेरो हो शायद तैले बिर्सिस होला रीता मेरो पत्नी थी यो कंस्ट्रक्शन उन्हें को नाम बाटा डैडी तपाईहरु एक आपस में परिचित हुनुहुन्छ यस माय सन परिचित मात्र हैन हामी दुई अभिन्न मित्र पनि थियौं जसले मलाई जिंदगी भर भुल्न नसक्ने गुण लगाएको छ र उसकै छोरी बुनुसँग तेरो सानैमा बिहे हुने तय भएको थियो बिहे रे पूजा बुनु यो हुनै सक्दैन अंकल हो पूजा नै बुनु त्यसैले अब तिमीहरु दुईको बिहे निश्चित नो अब्जेक्सन हेलो पूजा त्यही कुरा भइरहेछ म तिमीसँग पछि कुरा गरौँला ल ड्याडी अङ्कल एक्सक्युज मी हेर आनन्द समय बदलिसक्यो तर जे भए पनि म टाइम लगाएको फोन कहिले बिर्सन सक्दिनँ तपाईँ यो के भन्दै हुनुहुन्छ तपाईँले यसरी प्रोजेक्ट रिजेक्ट गरेर अर्कोलाई दिँदा तपाईँको धरोटी जफत पनि हुनसक्छ हुन दिनुहोस् यसले मलाई केही फरक पर्दैन धरोटी रकम पनि 30 लाखको छ बसन्तजी केही फरक पर्दैन एउटा साथीको लागि 30 लाख केही होइन यो प्रोजेक्ट आनन्द कन्स्ट्रक्सनमा दिनुहोस् थ्याङ्क यू एभ्रीबडी थ्याङ्क यू भेरी मच बधाई छ आनन्द काम राम्रोसँग गर्नु त बिना म अधुरै हुन्छु अधुरै थ्याङ्क यू कोही बिना कोही अधुरो र पुरा हुँदैन मिस्टर आनन्द तर एउटा कुरा याद राख त जसलाई आफ्नो सम्झिन्छस् आफ्नो शुभचिन्तक सम्झिन्छस् तिनीहरूबाट बच्ने कोसिस गर हिँड आनन्द कति बसेर इन्जोय गर तैहरू पढो रमाइलो हुन्छ जाउँ पर्दैन तपाईँहरू होइन हामी दुई साथी मात्र तैबरू सालले पसन्ते यसले त आनन्देलाई हामी विरुद्ध तैबरू भड्काउँदैछ अब के हुन्छ सुन्दरलाल यी दुईजना मिल्यो भने हाम्रो सर्वनाश हुन्छ मिलेनन् भने यिनीहरूको सर्वनाश हुन्छ तैबरू यहाँ किन रोकेको छ तँलाई आफ्नो अतीतको याद आउँदैन आउँछ मलाई पनि आउँछ आइज हामी एकपल्ट फेरि आफ्नो अतीतलाई यही ठाउँमा उभिएर सम्झौँ जमाना बितिसक्यो तर यो चौतारो यहीँ छ तैँले मलाई यस फुटपाथबाट उठाएर लगेर आश्रय दिइस् मेरो विश्वास गरिस् मैले इमान्दारीपूर्वक तेरो कन्स्ट्रक्सनमा काम गरेँ तेरो कन्स्ट्रक्सनलाई कहाँबाट कहाँ पुर्याइदिएँ तैँले मलाई के दिइस् मलाई बेइमानीको आरोप लगाइस् 1.5 करोड रुपियाँको दोष लगाइस् मेरो रिताले तँलाई अनुरोध गर्दै थिए तर तँमा अलिकति पनि दया थिएन त निर्दयी होस् बेइमान होस् मेरो 1.5 करोड तैँले नै खाएको थिइस् स्टप इट यो बसन्तको जाबो 1.5 करोडमा बेइमान गर्ने मन भएको भए आज म तँलाई 60 करोडको प्रोजेक्ट दान गर्ने थिइनँ यो दान मैले उसै गरेको होइन बैगुनको बदला गुलले तिरे ताकि त मेरै छायामै बाँच्नु पर्छ यो ठेक्का गरिनस् भने त डुब्नेछस् र गरिस् भने त सधैँ मेरो ऋणी बन्नेछस् र अर्को कुरा याद राख आइन्दा तेरी छोरीले मेरो छोरोसँग भेट्ने प्रयास गरी भने तैँले बनाउन लागेको बिल्डिङ म रातारात डोजर लाएर भत्काइदिन्छु
मैले गरेको बेइज्जत म जिन्दगी भर बिर्सने छैन। कुरा इज्जत र बेइज्जतको होइन, कुरा इमानी र बेमानीको होइन, कुरा मरेकी तेरी आमाको हो, त्यसले तेरी आमाको हत्या गरेको छ। प्लिज ड्याडी, त्यो कुराको मलाई सम्झना नगराउनुहोस्। मम्मीको मृत्यु हुनुमा आनन्द अङ्कलको कुनै हात छैन, त्यो त एउटा दुर्घटना थियो ड्याडी। तर त्यो दुर्घटना हुनमा त्यसैको हात थियो। त फुटपाथबाट उठाएर कुनै पनि केटी लिएर आइज, म त्यसलाई बुहारी सुकाउन तयार छु। तर त्यसको छोरीसँग तेरो बिहे कदापि हुन सक्दैन। किन हुन सक्दैन ड्याडी? म उसँग प्रेम गर्छु तर म घृणा गर्छु वसन्त र उसका सारा खानदानलाई। पहिले उसले गरेको सम्पूर्ण बेइमानीलाई बिर्सिएर मैले उसको अगाडि मित्रताको हात फैलाएको थिएँ, तर उसले मेरो हात समातेर मेरो गालामा थप्पड हान्यो। तलाई मैले आमाको मायाको अभाव हुन दिइनँ। कत्रो सङ्घर्ष गर्नु पऱ्यो मैले तँलाई हुर्काउनु। त आज मैले भनेको मान्दैनस्, ध्यान दिएर सुन, आइन्दा तँ त्यो केटीसँग भेट्ने छैनस्। आखिर तपाईँहरू किन हाम्रो प्रेमको बीज पढ्नु भएको छ किन ड्याडी? किनकि यो छातीमा ज्वालामुखी दम्किरहेछ, ज्वालामुखी। तर मेरो छातीमा त प्रेम दम्किरहेको छ ड्याडी, प्रेम प्रेम। त्यसो भए निभाऊ, आफ्नो प्रेमलाई निभाऊ। तर म तिम्रो प्रेमको लागि आफ्नो आत्मसम्मानको बलि चढाउन सक्दिन। लक्ष्मी लैजाऊ यसलाई। ए, अब आइन्दादेखि त्यो केटासँग भेट्ने कोसिस नगर। हरि हजुर काका, फर्स्ट क्लास। पूजालाई घरबाट बाहिर जान नदि, यसलाई त स्विजरल्यान्डको हावाले बिगारेछ। फर्स्ट क्लासले बिगारेछ नि, म गएर थुनिदिन्छु। फर्स्ट क्लास। हुँदैन भान्जा भाउ, यसरी डराएर हुँदैन क्या, आराम छ। त्यसो भए म के गरौँ त मामा? पूजालाई फोन गर न, तिमीहरू दुईजना मिलिसकेपछि त टाउकोले टेकेर पनि तिमीहरू दुईजनाको बाउ त आपसमा मिल्छन् क्या। त्यो रिस त झडङ्गमा त्यो पड्किने मात्रै हो, आरामसँग। भिनाजुको रिस मलाई थाहा छ क्या, आरामसँग फोन गर न मामा। फोन गर त मूर्ख, फोन गर त, आरामसँग। ड्याडीले बडीगार्ड खडाइदिनु भएको छ, मलाई घरबाट बाहिर निस्किन बन्देज लगाइदिनु भएको छ। तर पूजा, यसरी हातीहरू हुँदैन, तिमी चिन्ता नगर, बिस्तारै सब ठिक भइहाल्छ। के ठिक हुन्छ इमान सिंहजी, के ठिक हुन्छ? अब सर, पूजा नानीको बिहे गराइदिने, तैबरु सब ठिक हुन्छ। बिहे बिहे गराउनु केटो पनि त चाहियो नि। त्यही भएर सर, अब सानो मुख ठुलो कुरो होला, तैपनि मेरो खानदान पनि हजुरको खानदानसँग त्यही भएर सम्बन्ध गाँस्न ठिक होला कि सर? मतलब सर, मेरो छोरो विक्रम लायकको छ, ह्यान्डसम पनि छ, अस्ट्रेलियामा आफ्नै व्यापार गर्दैछ सर। हजुरको आज्ञा भयो भने तुरुन्तै बोलाउँ कि सर? ठिक छ, त्यसो भए बोलाऊ आफ्नो छोरालाई। आउनुहोस् फर्स्ट क्लासले हुनेवाला जय साहब। वेलकम माई डियर सन, वेलकम। अनि तैबरु केटी कस्तो लाग्यो त ड्याड? अस्ट्रेलियाको गोरी भन्दा ब्युटिफुल। अनि त यतिका वर्षसम्म तैबरु त्यो अस्ट्रेलियामा के गर्दै थिइस्? ड्याड, म एमएससी गर्दै थिएँ। एमएससी होइन त, आठ कक्षामै चार चार चोटि फेल भएको थिइस्। कसरी त्यो अस्ट्रेलियामा कलेजमा भर्ना भइस्? कमन ड्याड, कलेजमा होइन, त्यहाँ एउटा रेस्टुरेन्टमा जब पाएँ, त्यहीँ एमएससी गरेँ। एमएससी मतलब माझ्ने,
सुकाउने चम्काउने त्यहाँ मैले भाडा माझ्थे। यस्तो कुरो तैबरु यहाँ बिर्सिएर पनि नगर्नु। चुप इमान सिंह जी आइज। वेलकम मिस्टर विक्रम, वेलकम। नमस्ते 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 नमस्ते। मेरो छोरो बस्नुहोस्। धन्यवाद। देख्यौ त लक्ष्मी, विदेशमा बसे पनि आफ्नो कल्चर चाहिँ बिर्सिएको रहेनछ। अनि बाबु कस्तो लाग्यो त पूजा? ब्युटिफुल, भेरी ब्युटिफुल आन्टी। अनि विक्रम बाबु अस्ट्रेलियामा के गर्दै हुनुहुन्थ्यो त? अस्ट्रेलियामा एमएससी गर्दै थिएँ। एमएससी? ओ एमएससी मतलब? एमएससी म भन्छु, एमएससी मतलब त्यो आइएससी बिएससी सिएससी त्यस्तै एमएससी टाइपहरू। भेरी गुड। मलाई तपाईँ जस्तै योग्य केटा चाहिएको थियो। हजुर इमान सिंहजी। हजुर सर। अब इङ्गेजमेन्टको तयारी गरौँ। यसै महिनाभित्र बिहे पनि हुनुपर्छ। ल त ल अब भित्रै जाउँ। कुरो सुन तै बरु मिस्टर एमएससी, तैले एमएससी गरेको कुरो गोप्य राख। तयहाँ ठुलो बिजनेस गरेर फर्केको होस्, बुझिस्? ओके ड्याड। हाई पूजा, मैले तिमीलाई फुल ल्याइदिएको छु। ओके नो प्रब्लम, मन परेन त्यसो भए अर्कै फुल ल्याइदिन्छु। प्लिज लिभ मी एलोन। यसरी नरिसाउनु पूजा, म त तिमीसँग हनीमुनको कुरा गर्न आएको। हनीमुन मनाउन कहाँ जाने? हङकङ, सिङ्गापुर, स्विजरल्यान्ड, कहाँ? म आफै स्विजरल्यान्ड बसेर आएकी हुँ। मलाई विदेशको रुवाफ नदेखाऊ, मलाई आफ्नै देश नेपाल प्यारो लाग्छ। ओके फ्यान्टास्टिक, नेपालमै हनीमुन, तर कहाँ? नर्कमा। ओ यो नर्क कहाँ पर्छ? मेरो टाउकोमा पर्छ, गेट आउट। विदेशमा बसे तर मलाई पोथी बासेको मन पर्दैन। सायद तिमीलाई थाहा छैन हाम्रो इन्गेजमेन्ट चाँडै नै हुँदैछ, त्यस पछाडि म्यारिज। व्हाट सर, तै बरु पुरेत बाजेको भनाइ अनुसार इन्गेजमेन्टको मिति तै बरु भोलिकै लागि शुभ देखिया छ। अरे भोलि नै? हजुर लक्ष्मी, केही बिग्रिँदैन, ठिक छ, भोलिकै इन्गेजमेन्टको लागि सबै तयारी गर्नुहोस्। हस् सर। ड्याडी ल विक्रम पनि आइपुगेछ। के भयो, यो नर्क कहाँ पर्छ? चुप चुप राख, नर्कको कुरो होइन, तै बरु स्वर्गको कुरा गर। इमान सिंहजी के भयो? केही होइन सर, केही होइन, अब छोरोको सुरु सुरु हो, सुरु सुरुमा तै बरु यस्तै हुन्छ नि सर। पूजा कहाँ जान लागि? बाहिर जान लागि। अब तिमी एक्लै कहीँ जान पाउँदैनौ। किन ड्याडी? किनकि भोलि विक्रमसँग तिम्रो इङ्गेजमेन्ट हुँदैछ र चाँडै बिहे पनि। बिहेको तयारी होइन, मेरो लास निकाल्ने तयारी गर्नुहोस् ड्याडी। विक्रम बाबु तपाईँ पनि सँगै जानुहोस्। तै बरु सरले भनिहाल्नु हो। ओके ड्याड। चिन्ता मान्नु पर्दैन, फर्स्ट क्लासले मैले कुरो मिलाइसकेको छु। त गाडीमा गएर बस, म पनि आउँछु। जा जा न बस्नु बस। हुने होला ज्वाइँ साहब। हिँड्ने जाने बस्ने गाडीमा गुड्ने पूजा, लेट्स गो। ल फर्स्ट क्लासले कुरो मिलिहाल्छ नि यहाँ, ल हेरौँ बस। मलाई पोथी बासेको मन पर्दैन। मलाई पनि त जस्तो भाले बासेको मन पर्दैन। मलाई छोडेर कहाँ जान लागि? तँलाई भन्न कुनै आवश्यक छ?
Don't touch me. सँगै अहिले किन नगएको भने त फर्स्ट क्लासले अहिले दुईजना कुरो का आरामसँग न्यु पो खोज्दो रहेछ अहिले म फर्स्ट क्लास त गइहाल्छ त नत्र म तिमीलाई त नि कहाँ भगाइस मैले होइन भाङ्गाले भगाए आराम कहाँ भगायो भन् भन्दिनु किन भन्नु आफूलाई फुर्सदै छैन किन फुर्सदैन कपाल मार्नु जान्छ क्या होला नि त आराम छ तेरो कपाल मात्र होइन म तेरो गर्दन पनि काटिदिन्छु पर्दैन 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 ए भान्जो ए भान्जो ओ भान्जो ऊ भान्जो यसलाई आज म छोड्दिनँ मलाई छोडेर पूजा कहाँ गई ए नहुनेवाला जय साहब तपाईँलाई पूजाले छोडेर होइन पूजाले बन्धन तोडेर गइन् परोस कहिले यो छाया
சனம் ஐ லவ் யூ यस्तै पारा हो भने तपाईँहरूलाई ओर्लिने ठाउँको कमी हुँदैन होलसेलमा ओर्लिनुहोस् भनेको ओर्लिनुहोस् ए फर्स्ट किलो ल अब फर्स्ट क्लास र आरामले होलसेलमा यहीँ जानुहोस् मेरो अगाडि अगाडि किन त फर्स्ट क्लास छ त मेरो पछाडि किन आराम छ त मेरो अगाडि अगाडि किन आराम छ फर्स्ट क्लास म अगाडि जान्छु क्या म पछाडि आउँछु क्या म अगाडि जान्छु क्या म पछाडि आउँछु क्या खोज्ने काम त गरौँला बसन्तजी तर यी दुईजना सहमतिले भागेका रहेछन् भने त हेर्नुहोस् केही गर्न सकिँदैन यसमा सहमति हुनै सक्दैन मेरो छोरो म राम्ररी चिन्छु उसलाई सहमतिको कुरा तपाईँ बिचमा नल्याउनुहोस् फोटो ल्याउनु भएको छ ल्याएको छु ए यो लिनुहोस् पागल पागलको मतलब पागल नै मेरी छोरीलाई मोहजालमा फसाएर लैजाने पागल नभएर के हुन्छ त मेरो छोरोले कदापि फसाउन सक्दैन मेरो छोरोको दिमाग बिगारेर मभन्दा टाढा पुर्याएकी छ तेरी छोरीले भेट्टाउ मात्रै न जाने छ मैले के गर्छस् सिद्ध्याइदिन्छु यात्रा त्योभन्दा पहिले तेरो छोरो मारिनेछ ती दुईजना मध्ये कसैलाई पनि केही भयो भने म तपाईँहरूलाई नै एरेस्ट गर्छु दुश्मनी गर्छन् त यस्तो एउटाले सोच्छ शत्रुलाई करोडौँको ठेक्का मिलाइदियो भने शत्रु मर्छ तर त्यो गलत सोच्छ म भइदिएको भए त्यो आनन्दलाई भिखारी बनाइदिन्थे हुँदैन सुन्दर लाल हुँदैन तैबरु त्यही 60 करोडको लागि म मेरो छोरोको बिहे त्यसकी छोरीसँग गराउन खोज्दैछु त्यो करोडौँको सम्पत्तिको मालिक त
छोरो हुनु पर्छ। इमान सिंह तिमीले यो बिर्सिनु हुँदैन, तिम्रो र मेरो हरेक बिजनेसमा 50% को पार्टनरसिप छ। सुन्दरलाल त्यो त तिम्रो र मेरो त्यही त छाँदै छ नि। अब इमान सिंहको आँखाले इमानी र बैमानी सर्लक्कै छुट्याउँछ। ठन्डा नमान तर ड्याड, त्यो पूजा शेखरसँग भागेर ठिक गरिन, मलाई पोथी बासेको मन पर्दैन। बास्न देन त बास्न दे, तैबरु कुखुरी कहाँ गरेर नै बास्न दे। 60 करोडको ठेक्का त हातमा पारु, त्यसपछि जानेको छु मैले त्यसकी छोरीलाई तैबरु गर्न। हेलो, भेटियो फिक्कलको डाँडामा राते फिक्कलको डाँडामा। पूजा के भयो? मलाई मम्मी ड्याडीको याद आयो शेखर। हेर पूजा, हामी यसरी किन भाग्यौँ? हाम्रो बाध्यताले गर्दा। आखिर हाम्रो ड्याडीहरू पनि त हामी बिना बस्न सक्नुहुन्न नि, होइन? सुन पूजा, केही दिनपछि उहाँहरू मिल्नुहुन्छ, त्यसपछि हामी घर जाउँला। यसरी हुनुहुँदैन नौ नौ पूजा, 2 दिनको जिन्दगी रोएर होइन हाँसेरै बिताउनु पर्छ। हाँस त हाँस मेरो लागि, हाँस हाँस्यो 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 हाँस्यो।
प्रधान तो प्रधान फर्स्ट क्लास म यहाँ बस्छु मन्दिर वा खोज्दा खोज्दा हैरान भइरहेछ तैँले के खोजिस् त आरामसँग मैले पो खोजेर आएँ मेरो भान्जालाई आरामसँग मैले पनि फर्स्ट क्लास खोजेँ नि मेरो भतिजीलाई भतिजीलाई भेटिस् त भेटिस् त तैँले भेटिस् त कहाँ भेट्नु भवन बेला आफैले भगाइयो अब मार्छन् भिनाले आरामसँग अनि पर्दा काकाले मलाई फर्स्ट क्लास मार्नु भयो के खाने भने के ल्याउने भने मेरो भतिजीले भान्जोले मेरो भतिजीले भान्जोले होइन के खाने भने के खाने पानी पानी फर्स्ट क्लास पानी आराम जे खाए पनि हुन्छ यो तपाईँहरूकै होटेल त हो नि फर्स्ट क्लास आराम छ त्यसो यसो गरौँ नि त मम थुप्पा कतिला छैला चटक पारेर इएल हो नि त फर्स्ट क्लास आमलेट सेकुवा पकुवा लेले आरामसँग आराम हाम्रो होटेल ल खानुभयो होइन त आफ्नै होटल त हो नि खाइयो फर्स्ट क्लाससँग खाइयो अब हामीसँग केही दियो भने छैन आशिष त दिनै पो सन्तानलाई डाँडा काँडा सबै ढाकुन् केही छैन केही छैन आरामसँग अब सन डाँडा काँडा मात्रै किन ढाक्यो नि आकाश जम्मै ढाक्यो नि आराम आकाश ढाको मलाई आशिष आशिष चाहिँदैन पैसा चाहियो पैसा 420 भएको छ पैसा करुण्डे बाधिका रस्तै म आफूले सुख राख्छन् कर्म गर हामी 200 पैसाको आश न गर हामीसँग पैसा छैन के पैसा छैन रे ए रामे त्यो फुट्टे कुखुरीले त दुवैजनालाई काटिदिन्छ सावा सावा फर्स्ट क्लासले कुरो के हुन्छ भने मिल्ने कुरा गरौँ काट्ने कुरा नगरौँ कसरी मिल्ने ल तिमीहरूलाई एक महिनासम्म यहाँ भाडामा लाउनु बुझ्यौ ल भित्र ल कल्पना हेर आज मैले कति माछा जालमा पारे खुब ठुलो काम गरिसक्छ पक्ति पारे म के गरौँ त रिस उठ्दो मान्छे हिजो आएको बाढीले पुल सबै बगाएर लगिहाल्यो अब बजारमा लगेर बेच्ने कुरा आएन यो माछा सबै तलाई नै खुवाउने विचार गरेको छु कसैको नपार तैले मारेको माछा खानु पर्ला नि मलाई खै बाटो छोड रिस उठ्दो मान्छे बिचमा नजानी बाढी धेरै आएको छ बगाउला तलाई बगायो भने त मेरो लागि यो गाउँ नै रित्तो हुन्छ माछालाई जालमा पारे जस्तै मलाई पनि माया जालमा पारौँला भन्ठाने होला त्यसले के भो किन बोला कि ये त्यो मान्छे त जिउँदैछ यसलाई घरलाई जानुपर्छ आनन्द म यहाँ धेरै लामो कुरा गर्न आएको होइन मेरो छोरोलाई गायब पारेर तैँले आफ्नो छोरी त फर्काएर ल्याइस् तर एउटा कुरा याद राख गायब पार्ने तरिका मलाई पनि थाहा छ यदि मेरो छोरोको एउटा
औलामा सानो घाउ मात्र भएको रहेछ भने पनि यहाँ कस कसको छातीमा गोली लाग्छ त्यो आउने समयले बताउँछ। आउने समयलाई किन पर्खन्छस्? गोली नै हान्ने मन छ भने अहिले नै हान ला। के गरायो? माया र प्रेमले सुल्झिने समस्या मारामारीसम्म पुगिसक्यो। माया र प्रेम इतिहास भइसक्यो भाउजू। यो कुरा तपाईँबाट पनि लुकेको छ, नत्र आज यो मोड आउने थिएन। यो नाथेको यदि मलाई आदेश दिएको भए त्यसलाई यहीँ खत्म गरिदिन्थे। स्टप इट। यो दुश्मनी हामीहरू दुई बीच मात्र हो, मात्र हामीहरू दुई बीच। परदेशीले यहाँ किन ल्याए कि भान्जी? यो जमदार थापाको घर हो, पार्टी होइन। यसलाई जहाँबाट ल्याएको थियो त्यहीँ लगेर फालिदिनुपर्छ। त्यसो नभन्नुहोस् मामा, यहाँ आइपुग्नुमा यो परदेशीको कुनै दोष छैन। म बिन्ती गर्छु मामा, यो मान्छेलाई होसमा आउन त दिनुहोस्। तर होसमा आउनु साह्रै गाह्रो छ, तुरुन्तै अस्पताललाई जानु पाए हुन्थ्यो। कस्तो कुरा गर्नुहुन्छ पहिले भा? हिजोको बाढीले पुल जति बगाएर लैहाल्यो, अब यस्तो बेलामा यो परदेशीलाई कसरी अस्पताल लैजाने? त्यसो भए यो परदेशीको जीवन र मृत्यु ईश्वरको हातमा छ। म अहिलेसम्म तिमी कहाँ आएर केही मागेकी छैन भगवान्। मलाई त्यो परदेशी देखेर दया लाग्यो। म त कर्मले नै ठगिएकी छु। यदि मेरो आयु थपिदिन मिल्छ भने थपिदेऊ त्यो परदेशीलाई, थपिदेऊ, थपिदेऊ भगवान्। मलाई पनि विश्वास छैन कुनै परदेशीमाथि। गाउँमा बसिन्जेल बाछा गर्छन्, तर यो परदेशीको बेहुसी अनुहारले नै मेरो मन लिइसकेको छ भगवान्, लिइसकेको छ। होसमा आएपछि के गर्छ थाहा छैन मलाई, तर यो परदेशीलाई जसरी भए पनि बचाइदेऊ भगवान्, बचाइदेऊ यो परदेशीलाई, बचाइदेऊ भगवान्। अप्ठ्यारो नमान्नुहोस्, तपाईँ अहिले कल्पनाको गाउँमा हुनुहुन्छ। कल्पनाको गाउँ तपाईँको? रिस उठ्दो मान्छे, म कल्पना। तपाईँलाई खोलाले बगाएर ल्याएको थियो। खोलाले बगाएर? म जानै पर्छ, म जान्छु। भगवान्ले तपाईँलाई यहाँ ल्याएका छन्, अब जाने कुरा नगर्नुहोस्। होइन होइन, म जानुपर्छ, म जान्छु। कहाँ जाने? म आफ्नो घर जान्छु। म तर पुल भत्किएको छ, बाढी आएको छ, कसरी जानुहुन्छ? हो साया परदेशी, तिम्रा हात खुट्टा चल्छन् भने आफ्नो बाटो तताऊ, हामीलाई तिम्रो फोस्रो धन्यवाद चाहिएको छैन। त्यसो नभन्नुहोस् मामा। मैले यसो भनिन भने
यहाँ फेरि अर्को जिन्दगी बर्बाद हुन्छ। सबै प्रदेशी एउटै हुँदैनन् मामा। त्यसो भए तिम्री आमाको जीवन किन बर्बाद भयो त? एउटा नहर बनाउन आउने ठेकदारमाथि विश्वास गर्नाले आज तिमी बिना बाउकी छोरी बन्नु परेको छ। त्यसैले त्यसैले म भन्दैछु परदेशी, तिमी यहाँबाट गइहाल, नत्र जसरी खोलामा परेका थियौ त्यसरी नै तिमीलाई पनि हामी खोलामा फालिदिनेछौ, बुझ्यौ? परदेशी बाबु, त्यो परदेशीलाई बचाउन त मन छैन। मेरो लागि भए पनि बचाइदे। तर त भन्छस् भने बचाइदिन्छु। तपाईँले के गर्नुभएको? यो सुर्दो मान्छे, म माया सहन सक्छु, घृणा सहन सक्दिनँ। म त्यस्तो मान्छे होइन कल्पना, जस्तो तिम्रो मामाले मलाई सोच्नु भएको छ। मलाई मलाई घर जानु छ, प्लिज मलाई यो कुरा थाहा दिन्न, मलाई यहाँ बस्नु छैन, मलाई यो कुरा थाहा दिन्न, प्लिज मलाई घर जानु छ। पुल बनेपछि तपाईँ र म मिलेर सँगै तरौला नि, हुँदैन? अब यी दुई परिवार सँगसँगै मिलेर अघि बढ्न सम्भव छैन छोरी। सम्भव छ, तासनाश हुन्छ, सबै बर्बाद हुन्छ छोरी। तैपनि म शेखरलाई बिर्सन सक्दिनँ मम्मी। केही रहँदैन छोरी, केही रहँदैन। नरहोस्, मलाई मलाई मात्र मेरो शेखर भए पुग्छ। मलाई केही चाहिँदैन मम्मी, मलाई शेखर बिनाको संसार मन्जुर छैन। पागल भइस तिमी, पागल हो, म पागल भइसकेँ मम्मी, पागल। म के गरौँ, म सम्हाल्न खोज्छु, सम्हाल्न सक्दिनँ। म के गरौँ मम्मी, म के गरौँ? Thank you.
क्यों कल्पना धन्न नमान्नु पुल बन्दै छ पुल बनेपछि कहिले बन्छ यो पुल अब दुई महिनामा त्यसो भए अब दुई महिनापछि हाम्रो बिहे हुन्छ कल्पना हाम्रो घर हुन्छ अनि हामीले देख्ने थुप्रै सपनाहरू हुन्छ कल्पना तिमी कति असल छौ तिमीले मलाई यो गाउँमा कहिले पनि एक्लो हुन दिएनौ रिसुद्ध मान्छे कल्पना यो हेलिकप्टर सधैँ आउँछ हाम्रो गाउँमा तर मलाई मन पर्दैन कल्पना मलाई घर जानु छ म यही हेलिकप्टर घर जान्छु परदेशी बाबु नजानुहोस् त्यसमा परदेशी बाबु तिमी यो गाउँमा हेलिकप्टरमा आएर किन रवाल देखाउँछौ ठेकेदार मैले तिमीलाई पहिले पनि भनेको छु तिमी यहाँ नआऊ भनेर थापा दाई यसपालि मलाई खाली हात नपठाउनुहोस् कल्पना मेरी छोरी हो होइन म तपाईँकी छोरी हिजो मेरी आमा तपाईँको व्यवहारसी पेट लिएर सारा गाउँको छिछिरो दूर दूर सहँदा सहँदै मर्दा कहाँ हुनुहुन्थ्यो तपाईँ म जन्मिँदा मैले आफ्नो बाउ पाइन मेरो मामाको कत्रो इज्जत थियो यो गाउँमा तपाईँले बेइज्जत गराउनु भयो आज आफ्नो सन्तान नभएको पीडा बोकेर यो रित्तिएको जमदार थापासँग के माग्न आउनु भएको तपाईँ जबकि म नै तपाईँलाई बाउ मान्न तयार छैन तर तिम्रो र मेरो रगतको नाता छ तिमी मेरी छोरी हो त्यसो भए त्यो रगतको नातालाई पहिले नै किन चिन्नु भएन तपाईँले हरेक कुराको एउटा समय हुन्छ ठेकेदार साहब समय सकिएपछि सबै कुरा सकिन्छ सबै कुरा सकिन्छ समय सकिएपछि म फेरि आउँछु थापा दाई फेरि आउँछु म कल्पना जानुहुन्छ हेलिकप्टरमा मैले एकपल्ट त्यो मान्छेलाई बाउ भनिदिएँ भने यहाँ चारवटा हेलिकप्टर बस्छ कल्पना के भएको छ तिमीलाई जान्न चाहनुहुन्छ परदेशी बाबु आजभन्दा 20 वर्ष अगाडि कोसीको नहर बनाउन यो ठेकेदार यहाँ आएको थियो रे बिचरी मेरी आमा नहर खन्ने काम गर्थिन् फसायो यसले मैले कति दुःख झेलेकी छु त्यो मलाई थाहा छ गाउँलेहरूले मलाई बिना बाउकी छोरी भने के भनेनन् मलाई आज म त्यसलाई कसरी बाउ भनौँ
कसरी बाहु भन्नु म त्यसलाई? आजसम्म म तिमीलाई आफ्नो साथी मान्थे, तर अब म तिमीलाई पूजा गर्छु कल्पना। तिमी साँच्चीकै महान रहेछौ। मलाई त्यति ठुलो पनि नबनाउनुस् परदेशी बाबु। यदि म त्यति ठुलो भए भने मलाई आशीर्वाद र आश्रय कसले दिन्छ फेरि? कसले? कल्पना, कोही छैन परदेशी बाबु, कोही छैन। कल्पना, किन कोही छैन छोरी? हामी छौ नि। यसरी नरहिकन यो बिहे स्वीकार गरिदेऊ छोरी, स्वीकार गरिदेऊ। हेर छोरी, हामीले जे निर्णय गर्यौं तिम्रै भलाइको लागि गर्यौं। हजुरहरू मेरो भलाइ चाहनुहुन्छ भने मेरो बिन्ती छ, मलाई यो बिहे गर्न बाध्य नगर्नुहोस्। मेरो सारा इज्जत दाउमा लागेको छ आज। म यस्तो जिन्दगी जिउन चाहन्न। म पनि मान्छे हुँ, मान्छे। मैले भनेको मेरो आफ्नै छोरीले मान्दिन भने मेरो बाँच्नुको अर्थ के रह्यो? म पनि आत्महत्या गर्छु। त्यसो नगर्नुहोस् ड्याडी। मेरो अधिकार मेरो आत्मामा मात्रै निहित छ, तर ड्याडी, म माथि तपाईँहरूको अधिकार छ। ड्याडी, तपाईँहरू जे पनि गर्न सक्नुहुन्छ। ड्याडी, यो जिउ दोलासको बिहेको तयारी गर्नुहोस्। म मान्न सक्दिनँ, म मान्न सक्दिनँ कि मेरो छोरो हरायो भनेर। यो हुनै सक्दैन, इम्पोसिबल इन्स्पेक्टर साहब। मलाई पनि शङ्का लागिरहेको छ बसन्तजी, यहाँ पक्कै केही गडबड भएको छ। त्यसो भए कारवाही गर्नुहोस्, समात्नुहोस् त्यो आनन्दलाई। समात्नु पर्दैन, माफै आएको छु। यदि कुनै प्रमाण छ भने सुन्नुहोस् मलाई। अरे, हराउनेहरू त हराउँदै गर्छ तर फेला परे कि मेरी छोरीको इङ्गेजमेन्ट हुँदैछ। पार्टीमा जरुर आउनु होला इन्स्पेक्टर साहब। सर, हाम्रो अभिन्न मित्र बसन्तजीलाई किन छुट्याउने? तैबर बसन्तजी, अब तपाईँको नाम निम्तोको फेरि यसमा त छैन, तर आफ्नो नाम यसमा आफै लेख्नु होला है। ल जाउँ। मलाई आनन्द भन्दा पनि अरूमाथि नै शङ्का लाग्नु। परदेशी बाबु, परदेशी बाबु, परदेशी बाबु। म त जान्लाई कि कल्पना, म त तँलाई आफ्नो सम्झन्थेँ, तर जहिलेदेखि त्यो परदेशी आयो तैँले मलाई बिर्सिस कल्पना, तैँले मलाई बिर्सिस। तँलाई त्यस्तो लागेको मात्रै हो रिस उठ्दो मान्छे, खैछन् मेरो बाटो परदेशी बाबु। भक्ति, तेरो भावनालाई म बुझ्छु काका। यो परदेशीले मेरो जीवनमा डडेलो लगाइदिएको छ काका, डडेलो। त्यो डडेलो त आफैले निभाउनुपर्छ भक्ति, आफैले। हेर भक्ति, म कल्पनाको मामा भएर भन्दैछु, पञ्चायतो परदेशीलाई आफ्नो बाटोबाट म तँलाई ज्वाइँ मान्न तयार छु। परदेशी भक्ति, आज म तँलाई छोड्दिनँ परदेशी। तैँले मेरी कल्पनालाई मेरो हातबाट खोज्ने प्रयास गरेको छस् भक्ति। यो के गर्छौ तिमीले? पहिले पहिले मेरो कुरा त सुन भक्ति। सुन्नु परेको छैन तेरो कुरा। तँलाई खोलाबाट बचाउने पनि मै थिएँ, र तेरो मृत्यु पनि आज मेरै हातबाट हुनेछ। सुन्नु छैन तेरो कुरा। Oh, my God.
यो परदेशीलाई पो माया गर्दिरहेछ। मैले छोरीको खुसीको लागि केही गर्नै पर्छ, केही गर्नै पर्छ। तपाईलाई पाउन उहाँलाई मार्दैछ, तर तैले उहाँलाई मार्नु भन्दा पहिले मलाई मार्नु पर्छ भक्ति। मार मलाई, मार मलाई, मार। पाउनु मात्र कुनै ठूलो कुरा होइन कल्पना, म तिम्रो निम्ति हरेक कुरा त्याग्न सक्छु, त्याग्न सक्छु कल्पना, त्याग्न सक्छु। परदेशी बाबु धेरै हिर्कायो त्यसले, कति दुखी होला कि यो घाउले मलाई दुखेको छैन कल्पना, यो त खालि दुख्ने घाउ मात्रै हो। अनि किन रोएको त रिस उठ्दो मान्छे? परदेशी बाबु हृदयलाई कुरा मन्जुरा यस्तै हुन्छ पिराती
माथि सरासर बेइमानी भो आनन्द बाबु। बेइमान त मेरी छोरी माथि भइरहेको छ इमान सिंह। हरेक कुराको एउटा सीमा हुन्छ। अब म धेरै अन्याय हुन दिन चाहन्न मेरी छोरी माथि। आनन्द बाबु, त्यसो भए मेरो छोरो माथि तपाईँले किन अन्याय गर्नुभयो? जसरी भए पनि तपाईँकी छोरीको बिहे मेरो छोरोसँग हुनै पर्छ। जबरजस्ती छ के? जबरजस्ती छ? म अब कुनै पनि हालतमा पूजालाई उसको प्रेम फिर्ता गरिदिन्छु। ड्याड, यो सब के भइरहेको छ? चुप राख्। आनन्द बाबु, तैबरु अझै केही बिग्रेको छैन। छोरीलाई फर्काउनुहोस्, पूजा यहाँ आउँदिन। अब तिमीहरू यहाँबाट जान्छौ। आनन्द बाबु, ऐसे केटाउ। ठिक छ आनन्द बाबु, ठिक छ, म जान्छु। तर तपाईँले यो समाजको अगाडि हाम्रो बेइज्जत गरेर तैबरु ठिक गर्नु भएन, ठिक गर्नु भएन। एउटा कुरा याद राख्नुहोस्, यो इमान सिंह जिउँदो रहन्जेल तपाईँकी छोरी कसैको हुन्छे भने मात्र मेरो छोरो विक्रमको हुन्छ। विक्रम, आइज। त्यसले छोरीको पछि लियो ड्याडी। मलाई पोथी भाषेको मन पर्दैन। यदि त्यो आनन्द र बसन्ती मिल्यो भने त्यो करोडौँको सम्पत्ति हाम्रो हातबाट उम्किन्छ। तैबरु तिनीहरू मिले भने हामीले जति सुकै तिडिक गरे पनि हाम्रो पलान सक्सेस हुँदैन। त्यो सम्पत्ति हाम्रो हातबाट जान्छ छोरो। अब के गर्नु त ड्याड? अब हेलो, बधाई छ इमान सिंह, बधाई छोराको इंगेजमेन्ट गरेकोमा। ओहो, आलो घाउमा नुन नछर्कन सुन्दरलाल, अब हामी तैबरु बर्बाद हुने भयौ, बर्बाद। यो के भन्दैछौ तिमी? ओ सुन्दरलाल, तैबरु त्यो आनन्दले बसन्तेको छोरो शेखरेसँग आफ्नी छोरीको बिहे गर्ने तयारी गर्दैछ। यदि यो बिहे भयो भने म त तैबरु बर्बाद हुन्छु नि। यो ठट्टा गर्ने बेला होइन सुन्दरलाल, सोच्ने बेला हो। केही सोच सुन्दरलाल, केही सोच। केही सोच्नु पर्दैन इमान सिंह, केही सोच्नु पर्दैन। अहिले त्यो शेखरे मेरै गाउँमा छ, मेरै कब्जामा छ। अब त्यसले चाहेर पनि यो गाउँबाट भाग्न सक्दैन। त्यसले यही बस्नु पर्छ, यही बाँच्नु पर्छ। के भयो ड्याड? विक्रमे, त्यो शेखर कोशी पारेको माने गाउँमा छ। यदि त्यो यहाँ आयो भने मेरो सपनामा आगो लगाउँछ। त्यसैले त त्यही गाउँमा गएर त्यसलाई मैले तिमीहरूलाई एउटा कुरा भनेको छैन विक्रम? के कुरा अङ्कल? मेरी छोरी कल्पना शेखरलाई प्रेम गर्छ। यो के भन्नुभएको अङ्कल? म ठिक भन्दैछु, तर म आफ्नो छोरीको प्रेम खोसिएको हेर्न सक्दिनँ। त्यसो भए म यहाँ आएको काम भएन? कस्तो काम? म त्यसलाई सधैँको लागि हाम्रो बाटोबाट पन्छाउन आएको अङ्कल। अब त्यसको आवश्यकता छैन विक्रम। ऊ मेरी छोरीसित प्रेम गर्छ र उसैसित बिहे गरेर जिन्दगी बिताउँछ। तर बिहे गर्न मानेन भने नि अङ्कल? मानेन भने मर्छ। सबैले मलाई नराम्रो ठान्छन्। हो, मैले यस गाउँकी एउटी केटीको जिन्दगी बर्बाद पारेको हुँ, म अपराधी हुँ, र त्यही अपराधको प्रायश्चित गर्न भनेर म यस गाउँमा समाज सेवा गर्दै आइरहेको छु। अब तपाईँहरू मलाई एउटा कुरा बताउनुहोस्, त्यस जमदार थापाको घरमा एउटा हुर्केकी चेली छ, र त्यही घरमा एउटा अन्जान परदेशीलाई यत्रो दिनसम्म राख्नुहुन्छ त्यस थापाले? ठिक भन्नुभयो हजुर, हुँदैन। त्यो चेलीहरू कोही नभएर मेरी छोरी हो,
थापासँग आफ्नो छोरी माग्दाखेरि दिँदैन मलाई त्यो, तर साँझ बिहान जतिखेर पनि त्यो परदेशीको पछाडि छोडिदिइरहेको हुन्छ। तपाईँहरू भन्नुहोस्, भोलि तलमाथि केही पऱ्यो भने कसले जिम्मा लिन्छ भन्नुहोस् त? कसले लिन्छ जिम्मा? जिम्मा म लिन्छु म। हामी सोझा गाउँलेहरूलाई पड्काउनु पर्दैन ठेकदार, पड्काउनु पर्दैन, जिम्मा म लिन्छु। ठिक छ, सोच्नुहोस् सोच्नुहोस् गाउँले दाजुभाइहरू सोच्नुहोस्। भक्ते, तू परदेशीलाई नि खोलाबाट बचाएर ल्याएकै मलाई चित्त बुझेको थिएन। छाडिदिनुहोस् काका, त्यो परदेशीको पूर्व जुनीमा ऋण खाएकै रहेछु। अब हाम्रै कल्पनाको परदेशीसँग बिहे गराइदिनै पर्छ काका। बिहे? हेर भान्जी, गाउँमा धेरै हल्ला भइसक्यो, अब यो बाहेक अरू कुनै उपाय छैन। तर परदेशी बाबु? परदेशी बाबुसित प्रेम गर्छु पनि भन्छेस्, त नाई पनि भन्छेस्, होइन यो कस्तो पिरती हो? मैले नाई भनेको छैन भक्ते, तर बिहे गर्नुभन्दा अगाडि परदेशी बाबुसँग पनि त सोध्नु पर्यो नि। त्यो काम मलाई छोड दे, म कुरा गर्छु परदेशी बाबुसँग। परदेशी बाबु? के हो परदेशी बाबु, यसरी कसैको मन खोसेर एकान्तमा बस्नु भएन नि? कसको मन खोसेर? कल्पनाको। कल्पनाको? हो, कल्पनाको। जसको मन पहिले नै कसैले खोसिसकेको छ त्यसले अर्काको मन कसरी खोज्न सक्छ भक्ते? कल्पनालाई मैले आफ्नो बनाउन खोजेँ तर सकिनँ, किन थाहा छ? किन? किनभने कल्पनाले तिमीलाई मन पराउँछ। छोड्दे यो कुरा, एउटा कुरा भन, तिमीलाई कल्पना कस्तो लाग्छ? राम्रो लाग्छ। मलाई त यस्तो लाग्छ, कल्पना छिएर यो गाउँ छ, कल्पना नरहे यो गाउँ नै रहँदैन। यो गाउँ कल्पनाको हो, ऊ गाउँकै कल्पना आएन भक्ते। त्यसो भए मैले कुरा बुझेँ परदेशी, कुरो मिल्यो। के कुरा मिल्यो भक्ते? सब कुरा मिल्यो, भोलि मेलामा आउनु, सब थाहा हुन्छ परदेशी बाबु। मेला? हुन्छ भक्ते, म अवश्य आउँछु। हाय स्वीटी, तिम्रो शेखरको बिहे हुँदैछ यहाँ कोशी पारीको माने गाउँमा। मलाई पोथी बासेको मन पर्दैन, र यो खुसीको खबर आफ्नो ड्याडीलाई पनि सुनाइदेऊ। हाय स्वीटी, तिम्रो शेखरको बिहे हुँदैछ यहाँ कोशी पारीको माने गाउँमा। मलाई पोथी बासेको मन पर्दैन, र यो खुसीको खबर तिम्रो ड्याडीलाई पनि सुनाइदेऊ। होइन, यो माने गाउँ कहाँ पर्छ? मलाई थाहा छ त्यो माने गाउँ कहाँ पर्छ, मलाई थाहा छ। यो सबै त्यस आनन्दीको षड्यन्त्र हो। वसन्तजी एकैछिन। हम
हाम्रो माया चोखो छ चिन्तै नगर जस्तो चालकै मेरी प्यारी यस्तो मिठो लालो माई मायाको जुहारी चन्द जस्तो टालकै मेरी प्यारी तिम्रै हुँ चिन्तै नगर म पनि त तिम्रै हुँ चिन्तै नगर आँखै भरि परदेशी तिमी छौ तारा मेरो मनको परदेशी तिमी छौ प्यारा आँखै भरि परदेशी तिमी छौ तारा मेरो मनको परदेशी तिमी छौ प्यारा धरानदेखि विराट नगर कसम लालु माई छोएर आज तिम्रो फोटो टाँसेको यो मुटुमा छ खान्छु कसम लालु माई छोएर आज तिम्रो फोटो टाँसेको यो मुटुमा छ धरानदेखि विराट नगर धरानदेखि विराट नगर म पनि त तिम्रै हुँ चिन्तै नगर म पनि त तिम्रै हुँ चिन्तै नगर फर्स्ट क्लास भाँडा ए काले ए ठुटे तपाईँ खुर्कु उठेर भाँडामा त त्यहाँ आरामसँग कुया कटुला र फोटे लाउँदो रहेछ माध्यो म मात्या खुर्क ओर्लेर मात पहिला आरामसँग माध्यो म मेरा माध्यनस आरामसँग माध्यो म मैले साउलाई भन्नु साउ त छैन फर्स्ट क्लास घुम्न गइरहेछ कोला भन्ने होला अहिले ए हो हो ए हो साउ यहाँ छैन अहिले छैन फुटे हेर यसरी हामीले भाँडा मागेर यहाँ बसेको 25 दिन भयो 25 दिन यसरी त यहाँ 420 840 840 1680 1680 3685 कति हो कति हो यसले त असु गरिरहन्छ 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 अब के गरौँ के गरौँ हामी के गरौँ आरामसँग हामी टाप गर्छौँ आरामसँग
किनमेल के को किनमेल कल्पना बुझ पचाउनु हुन्छ रिस उठ्दो मान्छे हाम्रो बिहेको किनमेल नि हाम्रो बिहे हो त हाम्रो बिहे अब हाम्रो बिहे छिट्टै हुँदैछ त्यसैले मामा र भक्ति पर्खिरहेका छन् जाउँ हिन्दुस किनमेल गर्न जाउँ न परदेशी बाबु जाउँ न छिटो हैन कल्पना मलाई हिन्दुस न मामाहरु पर्खिरहनु भएको छ कल्पना पहिला मेरो कुरा त सुन कल्पना किन परदेशी बाबु सन्चो छैन तपाईलाई आज के भन्नु कल्पना सन्चो छ भन्नु भने मुटु भरि पेता छ सन्चो छैन भन्नु भने कसरी छैन भन्नु अब म तिमीलाई भ्रम राख्न सक्दिन भन्छु म सबै कुरा म भ्रम राख्न सक्दिन कल्पना म तिमीसँग बिहे गर्न सक्दिन किन किन परदेशी बाबु किन किनभने जुन बेला मेरो तिमीसँग भेट भयो त्योभन्दा अगाडि नै म मेरी पूजाको भइसकेको थिएँ कल्पना ढिला गर्नुभयो परदेशी बाबु तपाईँले यो कुरा भन्नु धेरै ढिला गर्नुभयो मलाई माफ गर्छु कल्पना यो मनभरि यो आँखाभरि पूजा नै पूजा छ यदि मैले तिम्रो माया नपाएको भए म उहिले नै मरिसक्थेँ आजसम्म म तिम्रै माया त बाँचिरहेको छु तर पनि म तिम्रो हुन सकेको छैन कल्पना म तिम्रो ऋणी छु मलाई माफ गरिदेऊ मेरो पवित्र मायालाई लिङ्ग भन्नुहोस् परदेशी बाबु म त भाग्यले नै ठगिएकी छु म पीडा सहेर भए पनि तपाईँलाई खुसी देख्न चाहन्छु तपाईँलाई खुसी देख्न चाहन्छु म कल्पना तिमी साँच्चीकै महान छौ मलाई पनि थाहा थिएन यो प्रति भन्ने कुरा सुख र दुःखको सङ्गम रहेछ कहिले दुःख त कहिले सुख यो प्रतिले कसैलाई रुवाइदिन्छ त कसैलाई हँसाइदिन्छ यस्तै हुन्छ प्रति अब ढिला नगर्नुहोस् परदेशी बाबु तपाईँ आफ्नो पूजा कहाँ जानुहोस् जानुहोस् तपाईँ आफ्नो पूजा कहाँ कल्पना आजबाट फुल पनि बनिसकेको छ म तपाईँलाई कसैले थाहा नपाउने गरी फुलपारीसम्म छोडेर आउँछु हिँड्नुहोस् जाउँ हिँड्नुहोस् जाउँ न हिँड्नुहोस् परदेशी बाबु तिमीले कल्पनालाई धोका दियौ परदेशी बाबु यो धोका होइन यो हाम्रो भ्रम थियो भक्ते यो भ्रम होइन भान्जी धोका हो धोका तिमी यो गाउँको पहिलो र अन्तिम केटी होइनौ कयौँ केटीहरूसँग यस्तो धोका भएको छ यी परदेशीहरू यहाँ आउँछन् दुई चार दिन मोज गर्छन् र अनि जान्छन् चुप लाग्नुहोस् मामा परदेशी बाबुले चाहनु भएको भए जे पनि गर्न सक्नुहुन्थ्यो म माथि तर उहाँले अहिलेसम्म मलाई नराम्रो नियतले छुनसम्म पनि भएको छैन यदि कोशी पवित्र छ भने म पनि पवित्र छु कोशीले फुल बगाएकोले परदेशी बाबु यहाँ बस्न बाध्य हुनुहुन्थ्यो यदि परदेशी बाबु नराम्रो मान्छे भइदिएको भए तपाईँको दुई वचनले कोशीमा हाम फाल्न जानु हुन्न थियो मामा भक्तले उहाँलाई बचाउनु पनि पर्दैन थियो मेरो बिन्ती छ मामा परदेशी बाबुलाई फुल तारिदिउँ उहाँले जानै पर्छ जानै पर्छ उहाँले मामा मलाई घर जान जरुरी छ मलाई घर जान दिनुहोस् भक्ते तिमी त कुरा बुझ्छ नि होइन परदेशी बाबु केही गल्ती पनि बोलियो होला ठिक छ जानुस् कल्पना परदेशी बाबुलाई पुलसम्म पुर्याएर आऊ मामा भक्ते हिँड्नुहोस् परदेशी बाबु परदेशी बाबु तिमी यो गाउँ छोडेर जान पाउँदैनौ किन जाने म यो गाउँ छोडेर
म जानै पर्छ। हेर म जान्छु पनि। म भन्दै छु त यो गाउँबाट जान पाउँदैनस्। किन जान पाउनु हुन्न परदेशी बाबु? किन म पठाउँछु परदेशी बाबुलाई? म हेरौ कसले रोक्छ। हेर छोरी, तिम्रो खुसीको लागि म यो परदेशीलाई यहाँबाट जान दिन्न। यसले तिमीसँग बिहे गर्नुपर्छ र यहीँ बस्नुपर्छ। तपाईँले के गर्नुभएको थियो मेरी आमासँग? अहिले आएको चेतना त्यति बेला किन आएन? छोरी, त्यो गल्ती फेरि नदोरियोस् भन्नको लागि नै मैले यो परदेशीलाई यहाँबाट जान नदिन खोजेको हुँ। केटा हो, समात यसलाई। अंकल, अब ये केटाहरुले तपाईको आदेश होइन, सिर्फ मेरो मान्छ मेरो। षड्यन्त्रको जालोलाई मैले नै बुनेको थिएँ र आज मै च्याच्छु। सम्हाल आफूलाई, मेरो कुरा सुन। तिमीहरू बिच यो दुश्मनीको पर्खाल मैले खडा गरेको थिएँ, मैले। त्यो 1.5 करोड बसन्जीले होइन, इमान सिंहले ब्ल्याङ्क चेकमा सही गराएर हामीले बचाएका थियौँ।
उहाँ निर्दोष हुनुहुन्छ। दोषी म हुँ, म मार्ने चाहन्छु भने मलाई मार बरु, म सजाय भोग्न तयार छु, तर तर बिन्ती छ, बिन्ती छ, खतम गर यो दुश्मनीलाई, खतम गर। दैबरु इमान सिंह हुँ म, इमान सिंह आज तिमीहरूलाई म एक्लै छैन हो, जसरी तिमीले मलाई माया गर्थ्यौ नि त्यसै गरी यो दुनियाँमा तिमीलाई माया गर्ने कोही छ, तर तिमीले त्यसलाई चिनेको छैन, त्यो हो भक्ते। भक्ते भक्ते एउटा कुरा सुन, जिन्दगीमा कल्पनालाई आफूलाई भन्दा बढी माया गर्नु, उसलाई कहिले पनि एक्लो महसुस हुने नदिनु। भक्ते आजदेखि कल्पना तिम्रो जिम्मामा, माफ गर्दे भक्ति, माफ गर्दे। पूजा पूजा डैडी अङ्कल डैडी आनन्द कता गए छैन त यिनीहरू? खै खै होइन गई